Samsung M31 चाहिँ पहिला वर्ष चाहिँ वान अफ द बेस्ट अन्डर 30,000 को वान अफ द बेस्ट फोन प्लस पपुलर फोन रहेको थियो हैन र त्यसकै अपग्रेड Samsung M32 चाहिँ छिटै नेपालमा लन्च हुँदैछ र वेल यो भिडियो किन जेलसम्म चाहिँ लन्च चाहिँ भएको छैन है र यसको एक्सपेक्टेड प्राइस पनि इट्स अराउन्ड 29-30,000 जति हुन्छ होला वेल यो भिडियो चाहिँ म यसको फर्स्ट इम्प्रेसन्सहरू दिनेछु है तर त्योभन्दा अगाडि तपाईँ हाम्रो भिडियो फर्स्ट टाइम हेर्नु भएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र त्यहाँ भएको त्यो बेल आइकन थिच्नु होला फर नोटिफिकेसन्स सो फर्स्टमा हेर्ने बित्तिकै डिजाइन चेन्ज देख्छौँ हामी हैन र M31 बाट चाहिँ म राम्रो डिजाइन चेन्ज भन्छु हैन र यसको डिजाइन चाहिँ सिमिलर टु A12 पनि छ है जुन चाहिँ Samsung को A12 छ त्योसँग मिल्न जान्छ पहाडीबडी स्क्वायर शेप क्यामेरा मोड्युल हैन तर राम्रो भन्छु म है तर अब नराम्रो चाहिँ के छ भन्दाखेरि स्टिल पोलिकार्बोनेट ब्याग युज गरिरहेको छ र यो चाहिँ ग्लसी फिनिस दिएको छ है पछाडिपट्टि सो फिंगरप्रिन्टहरु चाहिँ यसमा मजाले देखिन्छ त्यो भइहाल्यो तर ओभरअल डिजाइन एस्थेटिक्स चाहिँ मलाई राम्रो लागेको छ यसको त्यसपछि बटन्सहरु यो साइडमा छ सबै हैन पावर बटनमा चाहिँ फिंगरप्रिन्ट सेन्सर पनि साइड माउन्टेड यसपालि इन्टिग्रेट गरेको छ हैन र फिंगरप्रिन्ट सेन्सरले मजाले काम गर्छ तर बटन्सहरुमा चाहिँ अलिकति प्लास्टिकी फिल चाहिँ छ है त्यतिको प्रिमियम फिल चाहिँ छैन त्यसै अर्को साइडमा चाहिँ हामीलाई अब सिम ट्रे प्लस माइक्रो एसडी को लागि स्लट दिएको छ र यसमा चाहिँ डेडिकेटेड माइक्रो सिम हाल्न मिल्छ सो द्याट्स गुड त्यसैगरी तलपट्टि चाहिँ 3.5 मिलिमीटर हेडफोन ज्याक USB टाइप सी पोर्ट र स्पिकर ग्रिल भइहाल्यो र स्याडली मोनो स्पिकर मात्र हो डुअल स्टेरियो सेटअप दिएको भए चाहिँ झन् दामी हुन्थ्यो त्यसैगरी अगाडिपट्टि चाहिँ अझै पनि नच डिजाइन युज गरिरहेको छ सो वेल अलिकति लाइक ओल्ड फ्यासन भनौँ न हैन अहिले चाहिँ अब नचको सट्टा चाहिँ लाइक होल पन्चहरू दिएको भए चाहिँ अझै हुन्छ नि मोडर्न स्टाइलिस देखिन्थ्यो सो मेरो लागि एउटा कम्प्लेन्स जुन डिजाइनको लागि चाहिँ आई थिंक यो चाहिँ वान अफ द कम्प्लेन्स हुन्छ अब मुभिङ अन यसपालि M32 को वान अफ द राम्रो अपग्रेड भनेको चाहिँ डिस्प्लेमा छ सो स्यामसङले चाहिँ यसपालि M32 मा 90 हर्ट्ज डिस्प्ले सुपर एमोलेड फुल HD प्यानल दिएको छ है र आई थिंक यो प्राइस रेन्जमा चाहिँ खासै अरू फोन्सहरूले चाहिँ यो अफर गरिरहेको छैन सो र यो डिस्प्ले हेर्छ थाहा हुन्छ कि लाइक स्यामसङको डिस्प्लेहरू चाहिँ किन राम्रो हुन्छ भनेर सो कलर रिप्रोडक्सन एकदम राम्रो छ हैन प्लस जुन 90 हर्ट्ज रिफ्रेश रेटको इम्प्लिमेन्टेसन छ सो फार स्मुथ नै छ है लाइक अलिकति हाई एन्ड फोन्सहरू जतिको स्मुथ त हुँदैन हैन लाइक चिपसेटले पनि भर पर्छ त्यो स्मुथनेस चाहिँ कति राम्रो हुन्छ भनेर सो या स्मुथनेस त्यति राम्रो नभए पनि आई थिंक सो फार राम्रो लाग्छ मलाई हैन लाइक फुल रिभ्यूमा चाहिँ हामी हेरौँला लाइक कतिको इम्प्लिमेन्टेसन चाहिँ राम्रो छ भनेर तर सो फार अहिलेसम्म चाहिँ मलाई डिस्प्ले चाहिँ यसको राम्रो लाग्यो है जस कलर रिप्रोडक्सन र ब्राइटनेस पनि 800 निट्सम्म चाहिँ प्रमिस गरेको छ स्यामसङले हैन सो ब्राइटनेस पनि नो कम्प्लेन्स डिस्प्ले ओभरअल एकदमै राम्रो छ अब पर्फर्मेन्सको कुरा गर्दाखेरि चाहिँ फाइनली स्यामसङले चाहिँ एक्सिनोस प्रोसेसर युज गर्न छोडेको छ र यसपालि चाहिँ MediaTek को Helio G80 जुन चाहिँ स्यामसङको अहिले फेभरेट चिपसेट रहेको छ त्यो चाहिँ युज गरेको छ हैन सो अहिलेसम्म जुन लाइक बेसिक टास्कहरू हुन्छ हैन हामीले फोन नेभिगेट गर्दाखेरि एप चलाउँदाखेरि त्यस्तो प्रब्लम केही पनि छैन है ल्याग्सहरू खासै मैले फेस चाहिँ गरेको छैन अहिलेसम्म चलाउँदाखेरि चाहिँ र गेम्सकै कुरा गर्ने हो भने मैले यसमा कल अफ ड्युटी मोबाइल चाहिँ टेस्ट गरेको थिएँ हैन हल्का सो ग्राफिक्स चाहिँ हुन्छ नि लाइक मिडियमसम्म मात्र छ हैन सो लिमिटेड छ ग्राफिक्स अप्सन त्यसपछि फ्रेम रेट पनि हाईसम्म मात्र छ हैन सो त्यो चाहिँ अलिकति लाइक प्रब्लमेटिक हो गेमर्सहरूको लागि तर यो जुन ग्राफिक्स सेटिङ छ त्यसमा चाहिँ राम्रै चलिरहेको थियो है सो त्यो कन्सिस्टेन्सी राम्रै थियो फ्रेम रेटको सो गेमर्सहरूको लागि पर्फर्मेन्स नट द बेस्ट तर हुन्छ नि क्याजुअली गेम खेल्नको लागि चाहिँ इट इज गुड सो फार त्यसपछि यसमा चाहिँ जुन मैले मोडल युज गरिरहेको छु त्यसमा चाहिँ 4GB ऱ्याम र 64GB को स्टोरेज छ र स्टोरेज पनि इट इज eMMC हैन UFS स्टोरेज चाहिँ दिएको छैन स्यामसङले चाहिँ है त्यसपछि आई थिंक यो चिपसेट जुन छ MediaTek को Helio G80 त्यसको इफेक्ट चाहिँ अर्को कहाँ पर्छ भन्दाखेरि ब्याट्रीमा सो यसमा 6000 mAh को ब्याट्री दिएको छ हैन र भन्ने पर्दाखेरि एक दिनभन्दा बेसी मजाले दिन पर्ने हो हैन तर M31 को जतिको इफिसियन्सी चाहिँ नहोला ब्याट्रीमा लाइक त्यो चाहिँ चिपसेटले गर्दाखेरि किन भन्दाखेरि Exynos 9611 चाहिँ बडी इफिसियन्ट थियो के जुन Helio G80 छ त्यो भन्दा तर त्यो चाहिँ हामी फुल रिभ्यूमा हेर्नेछौँ हैन यसको ब्याट्री चाहिँ कतिको राम्रो छ भनेर त्यसैगरी यसमा चाहिँ स्यामसङले 25 वाटको फास्ट चार्जिङ पनि इन्क्लुड सपोर्ट चाहिँ दिएको छ तर बक्समा चाहिँ 15 वाटको चार्जर मात्र आउँछ अब क्यामेराको कुरा गर्दाखेरि चाहिँ यसमा क्वाड क्यामेरा सेटअप दिएको छ 64 मेगापिक्सलको प्राइमरी त्यसैगरी 8 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको चाहिँ म्याक्रो र डेप्थ सेन्सर दिएको छ हैन र फोटोजहरु चाहिँ राम्रो छ मैले जति फोटोजहरु खिचे अहिलेसम्म हैन जस डिटेल एकदमै राम्रो छ र स्याचुरेटेड देखिन्छ फोटोजहरु कलर्स राम्रो छ हैन कलर रिप्रोडक्सन राम्रो छ त्यसैगरी हुन्छ नि डाइनामिक रेन्ज पनि निकै इम्प्रेसिभ छ के लाइक यो मिड रेन्ज फोनहरुको लागि चाहिँ राम्रो छ त्यसैगरी अल्ट्रा वाइड एंगलले पनि राम्रै फोटोजहरु खिच्छ अब हुन्छ नि डिटेल र डाइनामिक रेन्ज त्यति लाइक प्राइमरी जति राम्रो नभए पनि इट इज गुड यो रेन्जको लागि चाहिँ त्यसैगरी मलाई पोर्ट्रेट फोटोजहरु पनि राम्रो लाग्यो सो फार लाइक फोकस राम्रो छ सब्जेक्टहरुमा त्यसैगरी ब्याकग्राउन्ड ब्लर पनि जे होस् हुन्छ नि त्यस्तो फेक जस्तो देखिँदैन राम्रो देखिन्छ
अब सेल्फीमा चाहिँ स्यामसङले यसपालि 20 मेगापिक्सल मात्र दिएको छ हैन, लाइक M31 मा चाहिँ 32 मेगापिक्सलको दिएको थियो। तर सेल्फिजहरू राम्रो छ है, लाइक फेसमा डिटेल्सहरू राम्रै देखिन्छ र कलर रिप्रोडक्सन पनि राम्रो छ। तर हामी जस फुल रिभ्यूमा हेर्नेछौँ यसको लाइक क्यामेरा पर्फर्मेन्स चाहिँ कति राम्रो छ भनेर। तर आई थिङ्क क्यामेरा डिपार्टमेन्टमा हामीले एउटा कम्प्लेन चाहिँ अलरेडी के गर्न सक्छौँ भन्दाखेरि पहिला M31 मा चाहिँ 4K 30 FPS सम्म भिडियो खिच्न मिल्थ्यो भने यसपालि चाहिँ 1080p 30 FPS सम्म मात्र खिच्न मिल्छ है, पछाडिको क्यामेराबाट र फ्रन्ट क्यामेराबाट पनि। सो या त्यो एउटा चाहिँ भयो। त्यसपछि आई थिङ्क स्ट्याबलाइजेसन पनि त्यति राम्रो चाहिँ छैन। सो त्यो चाहिँ हामी हुन्छ नि फुल रिभ्यूमा चाहिँ सबै हेर्नेछौँ, लाइक भिडियोदेखि लिएर क्यामेराहरू सबै। वेल स्टे ट्युन फर द्याट एज वेल। अब यसमा सफ्टवेयर चाहिँ One UI 3.1 एन्ड्रोइड 11 र यसमा चाहिँ हामीले लाइक धेरै नयाँ फिचर्सहरू पाएको छौँ, जस्तै स्यामसङको पे मिनी भन्ने फिचर यसपालि दिएको छ। स्यामसङ नक्स पनि छ यसमा, त्यसै गरी सेक्युर फोल्डर त्यो सबै पाउनुहुन्छ होइन। र अफकोर्स One UI चाहिँ अब मेरो तपाईँले भिडियो हेर्नु भएको छ भने चाहिँ वान अफ द फेभरेट UI पर्छ होइन। सो लाइक राम्रो छ, अप्टिमाइजेसन होइन। तर अफकोर्स फुल रिभ्यूमा चाहिँ हामी लाइक डिटेल अझै धेरै यसको बारेमा हुन्छ नि, लाइक केही प्रब्लमहरू छ भने चाहिँ डेफिनेटली म भन्नेछु। तर अहिलेसम्म चाहिँ इट्स भेरी गुड। सो लास्टमा के भन्छु भन्दाखेरि स्यामसङ M32 इनिसियल इम्प्रेसन्स एकदमै राम्रो लाग्यो मलाई यो डिभाइस होइन। लाइक राम्रो छ डिजाइनदेखि लिएर। लाइक अब तपाईँ हुन्छ नि गेमर हो भने चाहिँ डेफिनेटली यसले गेमिङ पर्फर्मेन्स चाहिँ त्यति राम्रो दिँदैन होइन। लाइक क्याजुअल गेमिङको लागि ठिक छ भने, तपाईँ एकदम धेरै गेमिङ गर्नुहुन्छ भने चाहिँ नट अ गुड फोन। तर या ओभरअल हेर्ने भने एकदमै ब्यालेन्स छ, क्यामेरा राम्रो छ, त्यसै गरी ब्याट्री डिस्प्ले राम्रो भइहाल्यो है, भेरी गुड एमोलेड डिस्प्ले। त तपाईँलाई एकदमै ब्यालेन्स फोन चाहिरहेको छ भने चाहिँ डेफिनेटली स्यामसङ M32 एकदमै राम्रो छ। सो यो भिडियोमा चाहिँ यति नै। राम्रो लाग्यो भने लाइक गर्नु होला, प्लस हाम्रो भिडियो चाहिँ सेयर पनि गरिदिनुहोस् र यस्तै कन्टेन्ट्सहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्, एकदमै सजिलो छ सब्सक्राइब बटन थिच्न। त्यसै गरी नोटिफिकेसनको लागि चाहिँ त्यहाँ बेल आइकन थिच्नु होला। अन्टिल नेक्स्ट टाइम, नमस्ते।